आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, ऊर्जा ध्यानमा जगत ऊर्जा, जीवन ऊर्जा, परम ऊर्जा भनेर ऊर्जालाई 3 भागमा वर्गीकरण गरिएको छ। यो जगत ऊर्जालाई स्पष्ट गरिदिनु भएमा आभारी हुने थिए। सुन्दर प्रश्न छ। जगत ऊर्जा के हो? जगत ऊर्जाले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ? सारा सृष्टि ऊर्जाबाटै निर्माण भएको छ। जे देखिन्छ सबै ऊर्जा हो, जे अनुभव गरिन्छ सबै ऊर्जा हो, जे सुनिन्छ सब ऊर्जा हो। हाम्रा 5वटा ज्ञानेन्द्रियले जे अनुभव गर्न सक्छन् सबै ऊर्जाकै भिन्न भिन्न रूपहरू हुन्। सबै शक्ति हो। ऊर्जा भए सबै छ, ऊर्जा नभए केही पनि छैन। ऊर्जा भए म छु, ऊर्जा नभए म पनि छैन। रुनलाई पनि ऊर्जा चाहिन्छ, हाँस्नलाई पनि ऊर्जा चाहिन्छ। ऊर्जा क्षीण भयो भने न रुन सकिन्छ न हाँस्न सकिन्छ। पुरा जीवन ऊर्जाबाट चलेको छ। सबै सृष्टि ऊर्जा नै ऊर्जा हो। मैले अनुभव गर्न सक्ने ऊर्जामा एउटा मेरो आफ्नो ऊर्जा, जीवन ऊर्जा, अर्को मभन्दा बाहेकको ऊर्जा, जगत ऊर्जा, जो मभन्दा अलग मलाई त्यस्तो अनुभव हुन्छ। अर्को व्यक्ति हो, अरू सामान हो, अरू वस्तु हो, म त होइन। त्यसको ऊर्जा फरक छ, मेरो फरक छ। उसको ऊर्जाले मलाई प्रभाव पारिरहेको हुन्छ, मेरो ऊर्जाले पनि उसलाई प्रभाव पारिरहेको हुन्छ। मभन्दा भिन्न छ। मभन्दा भिन्न जति पनि ऊर्जाहरू छन् ती जगत ऊर्जा हुन्। त्यो जगत ऊर्जाले हाम्रो जीवनमा धेरै ठुलो प्रभाव पारेको छ। किनभने हरेक ऊर्जाबाट हामी प्रभावित हुन्छौँ। कुनै पनि वस्तु देख्यो हामी प्रभावित भइहाल्छौँ। छोयो प्रभावित हुन्छौँ, सुन्यो प्रभावित हुन्छौँ, गन्धले प्रभावित गर्छ, स्वादले प्रभावित गर्छ। कुनै पनि वस्तुबाट हामी प्रभावित हुन्छौँ। अब कस्तो प्रभाव पर्छ त? प्रभाव त पर्छ, कुनै पनि वस्तुको पर्छ। कस्तो प्रभाव पार्ने, यो सर्वाधिक महत्त्वपूर्ण विषय हो। कुनै पनि ऊर्जाको 2टा आयाम हुन्छ। एउटा सकारात्मक आयाम, अर्को नकारात्मक आयाम। सकारात्मक नकारात्मकको अर्थ एउटा मलाई राम्रो प्रभाव पार्ने, त्यसलाई सकारात्मक भन्यौँ। एउटा मलाई नराम्रो प्रभाव पार्ने, नकारात्मक। एउटा दुःखको अनुभव गराउने, अर्को सुखको अनुभव गराउने। आखिरी ऊर्जा त ऊर्जा हो। तर कुनै ऊर्जाले दुःख अनुभव गराउँछ, कुनै ऊर्जाले सुख अनुभव गराउँछ। बोली त बोली हो। कुनै बोलीले कति आनन्द दिन्छ, शीतलता दिन्छ। कुनै बोलीले मन घोच्छ, चित्त दुखाउँछ, रुवाइदिन्छ। बोली मात्रै भनेर हुँदैन, ऊर्जा मात्रै भनेर हुँदैन। केही प्रभाव पार्नेछन्, केही प्रभाव नराम्रो पार्नेछन्, राम्रो पार्नेछन्। त्यसकारण ऊर्जालाई जान्न जरुरी छ। कस्तो ऊर्जाले मलाई कस्तो प्रभाव पारिरहेको छ थाहा पाउनुपर्छ। होइन भने नकारात्मक ऊर्जाले हाम्रो जीवनलाई कष्टकर बनाउँछ। मनको अशान्ति, शरीरको बिमारी सबै नकारात्मक ऊर्जाको परिणाम हो। हामीलाई नकारात्मक ऊर्जाले प्रभाव पार्यो, हामीले नकारात्मक ऊर्जा आफूमा प्रवेश गर्न
वातावरण बनाइदियौँ, प्रवेश गर्यो हाम्रो शरीरमा, त्यसपछि हाम्रो मन मस्तिष्क दुईटै अस्वस्थ भयो, बिमारी भयो। यो बिमारीको मूल कारण जीवनमा जति पनि समस्या आएका छन् ती सबै समस्याको मूल कारण नै ऊर्जालाई नजान्नु र गलत ऊर्जालाई आफूभित्र प्रवेश दिनु हो। यदि ऊर्जालाई चिनेर कुन ऊर्जालाई लिने कुन ऊर्जालाई नलिने जान्यौँ भने हामी सम्पूर्ण समस्याहरूबाट आफूलाई बचाउन सक्छौँ। अब प्रश्न आउँछ, कुन ऊर्जा कसरी जाने पनि के काम लाग्यो र? जसरी कसैले गाली गर्यो, मैले जाने त्यसले गाली गर्यो, त्यो नकारात्मक ऊर्जा हो, त्यसले मलाई नकारात्मक प्रभाव पार्छ, थाहा छ। तर के गर्नु, गाली सुन्ने बित्तिकै चित्त दुखिहाल्छ, मनमा प्रवेश गरि नै हाल्यो। के गर्ने होला? यस्तो अवस्थामा के गर्ने? ऊर्जालाई जानेर पनि त उपाय रहन्छ नि। जस्ताको तस्तै भित्र प्रवेश गर्दछ। कसैले केही भन्यो चित्त दुखिहाल्छ, कहीँ गल्ती गर्यो कसैले रिस उठिहाल्छ, त्यो नकारात्मक ऊर्जा हावी भइहाल्छ। अब के गर्ने? कसरी आफूलाई बचाउने? यही बचाउने विधिलाई ऊर्जा ध्यान विधि भनिन्छ। ऊर्जाका विधिहरूबाट हामी आफूलाई पूर्ण रूपमा सुरक्षित गर्न सक्छौँ। यसमा आफूसँग भएको तीनटा शक्तिलाई उपयोग गर्नुपर्छ। एउटा शारीरिक शक्ति, अर्को मानसिक शक्ति, अर्को भावनात्मक शक्ति अथवा भाव शक्ति। भावना फरक छ, भाव फरक छ, यी दुईटैलाई प्रयोग गर्नुपर्छ। यी शक्तिहरूलाई प्रयोग गरेर हामी कुनै पनि बाहिरबाट आउने ऊर्जालाई सकारात्मक बनाउन सक्छौँ, आफू अनुकूल बनाउन सक्छौँ। बाहिरबाट जस्तो सुकै आओस् त्यसलाई पचाउन सक्ने क्षमता हामीमा विकास हुन्छ। असली कुरा के रहेछ भने आफ्नो क्षमता रहेछ। हामीले क्षमता वृद्धि गर्नुपर्दो रहेछ। जस्तो सुकै कुरा आओस् न, पचाउन सक्ने क्षमता भयो भने त्यसले असर गर्दैन। यदि पचाउन सक्ने क्षमता भएन भने कठिन हुन्छ। जस्तो भनौँ न, मेरो पाचन प्रणाली बलियो छ भने जस्तो खाना खाए पनि म पचाइदिन्छु, तर पाचन प्रणाली कमजोर छ भने सुपाच्य खानेकुराहरू, पचाउन सजिलो हुने खानेकुरा खाए पनि पच्दैन। अब के गर्ने? अब खानेकुरालाई दोष दिएर के गर्नु? पाचन प्रणाली कमजोर भयो नि त। आफ्नो पाचन प्रणाली राम्रो बनाउनु, आफ्नो क्षमता राम्रो बनाउनु हो, आफ्नो क्षमता वृद्धि गर्नुपर्छ। त्यसकारण शरीरको पनि साथ लिने, शरीरलाई क्रियाशील गराउने योग, व्यायाम इत्यादि गर्नुपर्छ। शारीरिक रूपमा आफू सक्षम हुनुपर्छ। यसले बाहिरबाट आउने प्रभावलाई हामी कम गर्न सक्छौँ। जस्तो हामीले अनुभव गरेका छौँ, आफ्नो शरीर कमजोर भएको बेलामा कहिलेकाहीँ हुन्छ नि, बिरामी भइन्छ, शरीरमा तागत हुँदैन, अत्यन्तै कमजोर अनुभव हुन्छ। त्यसरी आफ्नो शरीर कमजोर भएको बेलामा सानो कुरा कसैले भन्यो भने पनि चित्त दुख्छ, साना साना कुराहरूले पनि मन दुखाउँछ, हामी अत्तालिन्छौँ। सानो कुराको प्रभाव सिधै पर्छ। तर शारीरिक रूपमा एकदमै बलियो सक्षम भएको बेलामा, फुर्ती आएको बेलामा कसैले त्यस्तै कुरा केही भन्यो भने चित्त दुख्दैन। त्यो पहिला त्यही कुराले चित्त दुखाउँथ्यो, अब दुखाउँदैन। यो हामी सबैले अनुभव गरेका छौँ। त्यसकारण बाह्य प्रभावलाई कम गर्नको लागि शारीरिक शक्ति, शारीरिक सबलता पनि आवश्यक छ। त्यसको लागि योग, प्राणायाम, ध्यान इत्यादिको प्रयोग गर्नै पर्छ। एउटा शारीरिक रूपमा सबल बनिराखौँ, शरीरलाई कमजोर हुन नदेऊ। शरीरलाई खानपानले, त्यसपछि व्यायामले, आहार विहार भन्छ नि, त्यसले शरीरलाई तन्दुरुस्त बनाउनुपर्छ। दोस्रो, मन।
हाम्रो मन अस्थिर भयो भने यो गर्ने कि त्यो गर्ने कि निर्णय गर्न सकेन, असमञ्जस छ, कुनै एउटा कुरामा टिकिरहन सकेन, आफ्नो अडान नै छैन। अहिले एउटा भन्यो, कसैले के भन्यो, फेरि अर्कोतिर लागिहाल्यो। आफ्नो कुनै त्यो मनको एउटा शक्ति हुन्छ नि, एउटा अडान हुन्छ, त्यस्तो केही पनि छैन भने पनि हामी हरेक वस्तुले, हरेक बाह्य प्रभावले तुरुन्तै प्रभावित हुन्छौँ। बाहिरी प्रभावबाट अत्यन्तै छिटो प्रभावित हुन्छौँ। जसले जे भन्यो यो हो, लागिहाल्यो, उसले ऊ भन्यो लागिहाल्यो, किनभने आफ्नो मन कमजोर छ, आफ्नो अडान छैन, के गर्ने। यसले चाहिँ हामीलाई हरेक कुराले छिटोभन्दा छिटो प्रभाव पार्छ र हामी अरूको प्रभावमा आफूलाई चलाइरहेका हुन्छौँ। आफ्नो कुनै शक्ति नै छैन जस्तो लाग्छ। यसले हाम्रो मनलाई कमजोर बनाउँछ। त्यसकारण अर्को दोस्रो मनलाई बलियो बनाउनको लागि आफ्नो अडान, आफ्नो सङ्कल्प शक्तिको विकास गर्ने। जसरी शारीरिक शक्तिको विकास गर्नको लागि खानपान, ध्यान, प्राणायाम इत्यादिको विधिहरू छन्, योगका विधिहरू छन्, यसलाई अनुसरण गर्नुपर्छ। त्यसै गरी मनलाई शक्तिशाली बनाउनको लागि सङ्कल्पका विधिहरू छन्, सङ्कल्पका नियमहरू छन्, त्यसको पालना गर्नुपर्छ। यसले चाहिँ हामीलाई आफ्नो मन बलियो बनाउने स्थितिमा लैजान्छ र हामी हरेक कुराहरूबाट छिटो प्रभावित हुँदैनौँ, हाम्रो मन प्रभावित हुँदैन। जसले जेसुकै भनोस्, मैले जुन बाटो लिएँ म हिँडेँ, बस दुनियाँ कराउँदै गर्छ, म आफ्नो बाटोमा निरन्तर हिँडिरहन्छु। यो अवस्था बन्दछ। आफ्नो सङ्कल्पमा, आफ्नो अडानमा, आफ्नो इच्छालाई, मूल इच्छालाई समातेर व्यक्ति आफ्नो जीवनलाई अगाडि बढाउँछ। अत्यन्तै सहज हुन्छ जीवन। अरूबाट ऊ प्रभावित हुँदैन, उसले अरूलाई चाहिँ प्रभाव पार्दै हिँड्छ। उसको अनुसरण अरूले गर्छन्, ऊ आफू अरूको अनुसरण गर्दैन। अरूले चाहिँ आफ्नो अनुसरण गरून्, त्यस्तो एउटा मूल मार्गको निर्माण गर्छ व्यक्ति जब आफ्नो सङ्कल्पमा प्रगाढ रूपमा अडानमा रहेको हुन्छ। त्यस्तै अर्को भावनात्मक शक्ति। भावनात्मक शक्तिलाई शुद्ध बनाउनको लागि भाव शक्ति चाहिन्छ। बिना भावना शुद्ध हुँदैन। अब भावना र भावमा फरक छ। भावना भनेको चाहिँ इमोसन अथवा प्रेम भाव, करुणा भाव, दया भाव, सहयोगी भाव इत्यादि भए, भक्ति भाव, यी सकारात्मक भावहरू। भावनामा पनि नकारात्मकता पनि हुन्छ, घृणा भाव, ईर्ष्या भाव इत्यादि पनि हुन्छ। खैर, हामीलाई नजाने गाउँको बाटो नसोध्नु भन्छ न, हामीलाई नकारात्मकतातिर जानु छैन, त्यसकारण सकारात्मकतातिरको कुरा गरौँ। दया, प्रेम, करुणा, भक्ति, सहयोग, सेवा इत्यादि यी भावका आयामहरू छन्, क्षेत्रहरू छन्। त्यो भावलाई प्रगाढ बनाउनको लागि आफ्नो भाव शक्तिलाई जगाउनुपर्छ। अब भावना ठिक भएन भने, भावनामा अडान भएन भने, भावना शक्ति बलियो भएन भने हामीलाई फेरि बाहिरी प्रभाव एकदमै छिटो पर्छ। किनभने हाम्रो भाव तुरुन्तै परिवर्तन भइरहन्छ। अहिले एकैछिन प्रेमको भाव थियो, एकैछिनमा फेरि रिसको भाव आइहाल्यो। एकदमै छिटो छिटो प्रभावित हुन्छ, अस्थिर हुन्छ। मलाई प्रेमल बनाउन पनि अरू चाहिन्छ, अनि मलाई फेरि घृणा भावमा लैजान पनि अरू नै चाहिन्छ। अरूले तुरुन्तै मलाई प्रयोग गरिरहेका हुन्छन् कि मेरो भावलाई तुरुन्तै परिवर्तन गरिदिन्छन् बाहिरी विषयहरूले। ती बाहिरी विषयहरूबाट आफूलाई बचाउनको लागि भाव शक्ति। भावको अर्थ हुन्छ छ, अभावको अर्थ हुन्छ छैन। भाव शक्तिमा टिकेर बस्नुपर्छ। जब भावमा व्यक्ति स्थिर रहन्छ, छमा स्थिर रहन्छ, तपाईको भावना पनि स्थिर रहन्छ। कसैले पनि हल्लाउन सक्दैन भावनालाई। जसरी अहिले यतिखेर
मलाई कसैप्रति सद्भाव छ, राम्रो छ, प्रेम भाव छ, भक्तिभाव आएको छ, त्यो भक्तिभावमा स्थिर रहनको लागि चुपचाप बस्ने, वर्तमानमा आउने, यो क्षणमा, अहिलेको यतिखेरको क्षणमा म टिक्नै पर्छ। यो क्षणमा जे छ त्यो भाव, यो क्षणमा जे छैन त्यो अभाव। त्यसकारण अभावमा होइन, भावमा रहे, भावभित्र भावना बन्नुपर्छ। भावनामा भाव रह्यो, भावना छ, यतिखेर म भक्तिमा छु, बस्छु। यो क्षणमा खिच्नुपर्छ। यो क्षणमा जब व्यक्ति यो क्षणमा भइरहेको भक्तिको अनुभूतिलाई स्थिर गर्छ, वर्तमानमा टिकाइराख्छ, उसलाई कुनै पनि बाह्य प्रभावले उसको भक्तिलाई हल्लाउन पनि सक्दैन, छुन पनि सक्दैन। बाहिर जसले जे सुकै भनोस्, जे सुकै गरोस्, उसको भक्ति भावलाई कसैले टसमस गर्न सक्दैन। यदि भावमा आउन सक्यो भने त्यसरी भावना स्थिर रहन्छ। तर हामी भावमा आउँदैनौँ, अनि भावनामा चाहिँ छौँ। हामी भावनामा यताबाट यता बग्यो, उताबाट उता बग्यो, कहिले नकारात्मक भावना, कहिले सकारात्मक भावना। हाम्रा भावनाहरू तितर बितर भइरहेका छन्। त्यस कारणले आफ्नो भावनालाई बलियो बनाउनको लागि, सक्षम बनाउनको लागि, स्थिर बनाउनको लागि हामीले भाव शक्तिको प्रयोग गर्नुपर्छ। र यसरी यी तीनटा शक्तिलाई प्रयोग गरेर हाम्रा जीवनका कुनै पनि समस्याहरू हामी समाधान गर्न सक्छौँ। आफ्ना जीवनका सबै समस्याहरू समाधान गर्ने, जीवनमा सुख, शान्ति, समृद्धि जुन हामी सबैको चाहना हो, हामी सबैको इच्छा हो कि सुख पाइयोस्, समृद्ध होस् जीवन, शान्त होस् जीवन, सुख, शान्ति, समृद्धिको चाहना हो। यो चाहनालाई हामी यी तीनटा शक्तिलाई प्रयोग गरेर अथवा यी तीनटा शक्ति, तीनटा ऊर्जालाई जानेर, चिनेर, यो ऊर्जाको प्रयोग गरेर हामी प्राप्त गर्न सक्छौँ, सुख, शान्ति, समृद्धिको अनुभव गर्न सक्छौँ। अब प्रश्न आउँछ, यसलाई कसरी प्रयोग गर्ने? मैले तीनटा शक्तिको पहिचान त गराएँ। शारीरिक शक्ति, यसलाई योग, ध्यान, प्राणायाम इत्यादिले बलियो बनाउँछ, खानपान, आहारले बलियो बनाउँछ। शारीरिक रूपमा हामी सक्षम हुन्छौँ, शक्तिशाली अनुभव हुन्छ, ऊर्जा भएको अनुभव हुन्छ। मानसिक शक्ति, सङ्कल्प प्रगाढ भयो भने मानसिक शक्ति वृद्धि हुन्छ, मन स्थिर हुन्छ, आफ्ना इच्छाहरू पुरा गर्न सजिलो हुन्छ। त्यसपछि भावनात्मक शक्ति, वर्तमानमा रहेर, भावमा रहेर आफ्नो भावनालाई प्रयोग गर्यो भने हाम्रो भावना शक्ति प्रगाढ हुन्छ। यी कुराहरू त हामीले बुझ्यौँ। अब यी तीनटा शक्तिलाई प्रयोग गरेर हाम्रा दिनानुदिन हुने दैनिक समस्याहरू या दैनिक आउने प्रभावहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ। जस्तो कुनै दिन बिरामी भयो, त्यो बिरामीको उपचार कसरी गर्ने? कि फेरि गएर चाहिँ औषधि नै किन्न दौडिने हो कि हामीसँग पनि आफ्ना बिमारी निको गर्न सक्ने क्षमता छ? हामीसँग पनि रोगसँग लड्ने क्षमता छ कि औषधिमा मात्रै छ? प्रश्न यो रहन्छ। ठिक छ, कति बिमारीहरू छन् औषधि खानु पर्ला, खाए हुन्छ, तर अनगिन्ती बिमारीहरू छन् जसलाई औषधिको आवश्यकता पर्दैन। साँच्चै भन्ने हो भने ऊर्जा ध्यानको प्रयोग गर्न जान्यो भने त कुनै औषधिको प्रयोग कहिल्यै पनि गर्नु पर्दैन। असाध्य रोगहरू, निको हुन नसक्ने दीर्घ रोगीहरू पनि त्यो दीर्घ रोगबाट मुक्त हुन सक्छन् यदि ऊर्जा ध्यानलाई बुझ्यो र प्रयोग गर्यो भनेदेखि। त्यसकारण बिमारीबाट हामी निको हुन सक्छौँ, शारीरिक बिमारी होस्, मानसिक बिमारी होस्, दुईटैबाट हामी मुक्त हुन सक्छौँ। त्यसै गरी हाम्रा अन्य समस्याहरू, जस्तो एउटा काम हात हाल्छौँ, काम हुँदैन, हाम्रा यता गऱ्यो उता बिग्रिन्छ, उता गऱ्यो उता बिग्रिन्छ, सम्बन्ध बिग्रिन्छ, एउटा गऱ्यो अर्को रिसाउँछ, हामीलाई हरेक कुराले उथल पुथल बनाएर हुन्छ नि जीवनमा। सम्पूर्ण उथल पुथलबाट हामी
आफूलाई व्यवस्थित गर्न सक्छौँ, जीवनलाई पूर्ण रूपमा व्यवस्थित गर्न सक्छौँ। ऊर्जा ध्यानको प्रयोग, जगत ऊर्जाको प्रयोग गरेर आफ्ना सम्पूर्ण समस्याहरूको समाधान हुन सक्छ। कसरी हुन सक्छ त? जगत ऊर्जाको प्रयोग गरेर हाम्रा सम्पूर्ण समस्याहरू समाधान कसरी हुन सक्छ? हामी अर्को एपिसोडमा यस बारेमा चर्चा गर्छौँ।